अनि मलाई पिसाब लाग्यो बाहिर रोटी चुकुन्छ किन हाल्नुभयो भन्दा मैले हालेको होइन आफै पसेँ होला तर त्यो ढोका भनेको नि आफै हाल्ने खालको आफै पस्ने खालको थिएन अनि त्यति त्यो दिन त ल भयो भयो त्यो दिन मात्रै होइन तिन दिन मलाई त्यसरी ढोका थुनेर तर यतिखेर चाहिँ भाइ समाजलाई दोष लाउँदै हुनुहुन्छ है अनि यस्तो कुरा उहाँको विषयमा धेरै कुराहरू सुन्थे तर पनि त उहाँले पनि मलाई भन्नुहुन्थ्यो तर उहाँले अहिले के आरोप लाउनु भएको छ भने भाइहरूलाई भाइहरूले पठाएको गाउँ समाजको कुराले पठाएको भन्ने कुरा छ नि जुन उहाँले योभन्दा पहिलो उहाँको जुन उहाँले इन्टरभ्यू दिनुभएको थियो त्योमा चाहिँ त्यस्तो रहेछ त्यो कहिले पनि होइन म त अब जे भन्दा तपाईँ स्वेच्छाले उहाँको उहाँले दिनुभएको यातना सहन नसकेर तपाईँ आफ्नो खुसीले निस्किनु भएको हजुर मै खुसीले तर यतिखेर चाहिँ भाइ समाजलाई दोष लाउँदै हुनुहुन्छ अरे त्यस्तो होइन उहाँले चाहिँ के भन्ने गाउँको कुरा सुनेर अपङ्गा छस् गरी खान सक्दैनस् भन्नेको कारणले निस्केको भन्ने कुरा छ अरे है अनि त्यो चाहिँ झुटो हो किनभने उहाँले नै मलाई भन्नुहुन्थ्यो किताला गएर आउँदाखेरि मलाई गाउँमा मुख देखाउनुको लायक छैन किन के भएर भन्दाखेरि अपङ्गा बुढी ल्याइस् हुन त मैले अपङ्गा बुढी ल्याइस् तैँले त्यस्तो बुढी लिएर के गरिखान्छस् त्यसले के गर्न सक्दैन भोलिको दिनमा पाल्नुको दोलो मात्रै हुन्छ भन्ने कुरा गर्नुभएको थियो अरे अरे नानी अब कहिलेकाहीँ बिचमा सुत्दाखेरि अब हल्लिन्थ्यो है नानी गर्मीको अब बिचमा सुतेपछि त गर्मी हुन्छ नि त अनि सिराकहरू हटाउँदा पनि हतार फोन काट्ने अनि ड्याम्की ड्याम छोरीलाई कुर्थेँ होइन अनि कुर्दाखेरि मैले जेठीपट्टिको नानी चाहिँ मेरोपट्टि थियो छैन होइन अनि कुट्ने अनि त्यो सानी छ धेरै माया लाग्दैछ रोगी पनि छ अन्त नकुट्नु नभन्दाखेरि आफैलाई खोज्ने कुट्नु खोज्ने त के कुटिहाल्ने हो त बाटी हुन्छ दुईजनालाई घुरेनमा खान्छु भन्ने यस्तै कुराहरू गर्नुहुन्थ्यो होइन अनि त्यसो भइसकेपछि उनीहरू बोल्ने अनि उहाँबाट त्यस्तो विषय उहाँहरू होइन अब सेक्सको विषयमा कुरा गर्दा उहाँ अर्को रेणुले राम्रो सन्तुष्ट उहाँलाई शब्द दिनु भएन भने मलाई धेरै सताउनुहुन्थ्यो है अनि धेरै सताउनुहुन्थ्यो मलाई अब यस्तो भएन अनि बेला बेला त उठेर सुन्दैछस् कि त सुतेको छस् भन्थ्यो तर म निदै गएको जस्तो गर्थेँ उहाँले उठाउँदा म निदाएको जस्तो हुन्थ्यो तर मलाई कहिल्यै निद्रा लाग्दैन थियो है 12-1 बजीसम्म त्यत्तिकै बस्थेँ अनि बस्दाखेरि चाहिँ अनि निदाएको जस्तो हुँदाखेरि उठाउँथेँ अनि 12-1 बजीसम्म पनि म ननिदै हुन्थेँ अनि बिहानै उठाउनुहुन्थ्यो उठ भन्नुहुन्थ्यो अनि त्यसपछि म उठ्नु सक्दिनँ थिएँ म पनि त 1 बजीसम्म बसेको हुन्थ्यो बोल्नुहुन्थ्यो उहाँ होइन अनि बस्दाखेरि बिहान त उठ्दैनस् किन छोरी मान्छे छिटो उठ्छ हो त्यो मलाई थाहा छ तर रातभरिको अनिन्द्रा त मलाई पनि त सहने अनि अनि उठेर आगो पुगेर खाजा बनाऊ भन्नुहुन्थ्यो अब हाम्रो अवस्था स्थिति नाजुक थियो है अनि मैले भन्थेँ होइन किन बासी सब्जी छ बासी मान्छ म तपाईँलाई तताइदिन्छु किन भुट्नु भरे तेलकै खर्च हुन्छ तपाईँले तेल छिटो सकाउँछस् भन्नुहुन्छ तर तपाईँ नै मिठो खानु खोज्नुहुन्छ भन्दाखेरि उहाँलाई त्यो माम भुट्दा पनि धेरै खराएको चाहिने है अनि खराएको चाहिने अनि त्यति भएन भने त यस्तो गर्न सक्दैनस् तेरो सौदा आउन आँटेको छ भनेर भन्ने कुराहरू गर्नुहुन्थ्यो उहाँले अनि यसरी हुँदाखेरि मैले कति भन्थेँ कहिले पानीसँग माम खाने स्थिति हुन्छ र यस्तो नगर्नु किनभने हाम्रो अवस्था अनुसार चल्नुपर्छ हामी एक दिन अनि त्यसरी उहाँले भन्नुहुन्थ्यो अनि मैले भन्थेँ होइन कुनै बेला अब पानीसँग खाएर बस्नुपर्ने नै अवस्था हुन्छ रवि किन यस्तो मिठै मात्रै खोज्नुहुन्छ होला हामी एक दिन मिठो खाने हाम्रो दिन पनि आउँछ नि तर पनि त अहिले हाम्रो अवस्था यस्तो छ भारी बोक्नुहुन्छ तपाईँ ब्रान्ड बोक्नुहुन्छ कति पैसा हजुर काम भने त्यस्तो गर्नुहुन्थ्यो अनि तपाईँ बोक्नुहुन्छ तपाईँले पसिना बगाएको अनुसारले पनि तपाईँले बुझेर भए पनि त्यसरी नखोज्नु भन्दाखेरि म पहिल्यैदेखि बाहिर हिँडेको मान्छे हो म होटलतिर खाएर हिँडेको मान्छे हो म त त्यही भएर बानी मिठै मात्रै चाहिन्छ भन्ने कुरा गर्नुहुन्थ्यो होइन अनि त बनाउन जान्दैनस् त बनाउन सक्दैनस् मेरो पहिलाको श्रीमती अघिल्लो पहिलाको श्रीमतीको कुरा निकाल्नुहुन्थ्यो होइन
पहिला श्रीमती पनि के भएको रहेछ भने उहाँलाई चार जनाको नानीको आमा ल्याउनु भएको रहेछ ए उहाँले चार जना नानीको आमा लिएर आउनु भएको अर्का अर्काको घर लिएर आउनु भएको अनि उहाँको सँग चार पाँच जना भयो है ए पाँच छ जनाको नानीको आमा भयो है अनि त्यसरी ल्याउनु भएको रहेछ अनि ल्याउँदाखेरि चाहिँ त्यसरी उहाँले कति गर्नु भएको रे हुन त मैले आँखाले देखिन उहाँले पनि मलाई पहिला भन्नुहुन्थ्यो मेरो श्रीमतीले धेरै दुःख गर्थ्यो अहिले मैले धेरै जानिनँ र यस्तो भयो भन्ने कुरा त मसँग निकाल्नुहुन्थ्यो होइन अनि त्यो गाउँमा पनि सुनेको रक्सी पार्नुहुन्थ्यो अरे अनि रक्सी पारेर बस्नुहुन्थ्यो अरे दुईवटा छोरी थिए अरे है तिनीहरू नै म अस्ति हामी सँगै हुन्थ्यो यता आइकन चाहिँ दुईवटा छोरी जन्मेको दुईवटा छोरी उतापट्टि चारजना थियो उताको चारजना अहिले उहाँ फेरि उताको छोरी चाहिँ उहाँकै गाउँतिर ल्याउनु भएको छ है जेठापट्टि जेठा श्रीमानपट्टिको अनि ल्याउनु भएको छ अनि त्यसपछि त्यसरी त्यसरी कुरा गर्दाखेरि मैले सुनेको है रक्सी धेरै पार्थ्यो अरे बेच्थ्यो तर तासमा तासबाटै बिक्री पारे होइन हजुर अनि मैले भन्थेँ गाउँले गाउँमा भन्दा नि त्यहाँ त्यसो भन्थ्यो उहाँले पनि यस्तै कुरा भन्नुहुन्थ्यो अनि त्यसरी हुँदाखेरि उहाँलाई आत्तै आत्लिक लिएर हामी छुट्ने दिनमा पनि के हो भने खुसी आएर सरलाई कुटेको यही हो भनेर देखाउनु भएको थियो पछाडि त के गर्यो भने त्यही आग्लिकले मलाई हिर्काउन थाल्यो त्यो बेला भन्नुभएको रहेछ कि तिमीलाई भोलि पर्सि तिमीलाई नै कुट्ने आग्ले यही है भनेर चाहिँ चिनाउनु भएको रहेछ मैले चिनेन है त्यसको पिटाइहरू मैले त्यो आग्लेको पनि धेरै खाएँ कम्बुटको खाएँ होइन अनि त्यसरी हुँदा उहाँ काठमाडौँ जानुभयो अहिले बिहे गरेर उहाँ अर्कैसँग बिहे गरिसक्नु भएको रहेछ होइन हजुर त्यो पनि सायद नजानु हुने थियो होला होइन त्यो पनि सायद नजानु हुने थियो होला माइली ल्याइदिएछ दिपा भन्ने दिपा राई होइन माइली लिएर दमक झरेको ए बिर्तामोड बिर्तामोडमा बस्दाखेरि ए माइली लिएर भनेको रविनले अर्को केटी पनि भेट गरेको हजुर अनि माइली दिपा ल्याइसके पछाडि बिर्तामोड गएपछि अब पाहाडको ठाउँमा दुध बेचेर खानुपर्ने ठाउँ रहेछ है म पनि हाम्रो त्यति जानेको थिएन मैले पनि गएर थाहा भयो वस्तु पनि बेचेर सरहरू चाहिँ हिँडिन्छ धेरै त्यो विचार नानीहरूले पनि अरे पण्डित बा त्यो म भागेको दिनै आउनु भएको थियो अनि उहाँले भन्नुहुन्थ्यो मैले पुरानो के भन्छ नि त्यो ऊ गरेको दिन चाहिँ आउँदा रोटीहरू दिइरहेको थिएँ मलाई देख्नुहुन्थेन थाल पूजाआजा गरेर आएको बेला आउनु भएको बेला अनि रोटीहरू दिइराख्ने बानी भएको कारणले गर्दा चाहिँ उहाँले दिनुहुन्थ्यो अरे अनि बाटोमा देख्न बित्तिकै पण्डितमा आउनुभयो रोटी दिनुहुन्छ भनेर थाल थापेर बस्थ्यो त्यस्तो त्यस्तो नाजुक अवस्था त्यस्तो अवस्था अनि सुन्नु न तपाईँको जो अब तपाईँको श्रीमान अहिले हालको श्रीमान रविनको श्रीमती कतिजना हो खास श्रीमान मेरो श्रीमानको चाहिँ भन्नु मसँग होइन भित्राएको मलाई त भित्राएको पनि छैन है भित्राएको चाहिँ दुईजना प्रमाणित गाउँ समाजमा प्रमाणित भएको चाहिँ तिनजना हो मसँग होइन अनि भाइ गएर पुलिसहरू आइसकेपछि शिलासँग म शीतल बेगारमा बाँच्न सक्दिनँ भनेपछि दाइले पाइपमा माटो भरेर हाल्नु पऱ्यो तर त्यो राखा आँसु झार्नु पऱ्यो वास्तविक सबै ल्याउँदिनँ ल्याउँछु भन्ने छुट्याउनु भएन अरे कि जवाफ दिनु भएन अरे अनि पुलिसहरू आइसके पछाडि चाहिँ उहाँ गएर भाइले घुराइ पठाउनु पऱ्यो अराएपछि चाहिँ अनि तल बिर्तामोट भाइ झरेर पुलिसहरूसँग झरेर फर्कायो अरे त्यो शीतल भन्नेलाई ए शीला शीतलले भन्ने जस्तो लाग्यो शीतल भन्नेलाई अनि यस्तो कुरा उहाँको विषयमा धेरै कुराहरू सुन्थेँ तर पनि त उहाँले पनि मलाई भन्नुहुन्थ्यो तर उहाँले अहिले के आरोप लाउनु भएको छ भने भाइहरूले पठाएको गाउँ समाजको कुराले पठाएको भन्ने कुरा छ नि जुन उहाँले योभन्दा पहिलो उहाँको जुन उहाँले इन्टरभ्यू दिनुभएको थियो त्योमा चाहिँ त्यस्तो रहेछ त्यो कहिले पनि होइन म त अब जे भन्दा उहाँको उहाँले दिनुभएको यातना सहन नसकेर तपाईँ आफ्नो खुसीले निस्किनु भएको हजुर म खुसीले तर यतिखेर चाहिँ भाइ समाजलाई दोष लाउँदै हुनुहुन्छ अरे त्यस्तो होइन उहाँले चाहिँ के भन्ने गाउँको कुरा सुनेर अपङ्गा सहस गरी खान सक्दैनस् भन्नेको कारणले निस्केको भन्ने कुरा छ अरे है अनि त्यो चाहिँ झुटो हो किनभने उहाँले नै मलाई भन्नुहुन्थ्यो खेताला गएर आउँदाखेरि मलाई गाउँमा मुख देखाउनुको लायक छैन किन के भएर भन्दाखेरि अपङ्गा बुढी ल्याइस् हुन त मैले अपङ्गा बुढी ल्याइस् तैँले त्यस्तो बुढी लिएर के गरी खान्छस् त्यसले के गर्न सक्दैन भोलिको दिनमा पाल्नुको दोलो मात्रै हुन्छ भन्ने कुरा गर्नुभएको थियो अरे है तर त्यो काम मैले त्यसो भन्दै घरमा आएर मलाई भन्थ्यो
जस्तो थुक्क रन्डी भनेर थुक्नु पनि हुन्थ्यो. मैले त्यो केही पनि भन्दिनँ थिएँ, सहेले बस्थेँ. अनि मैले भन्थेँ होइन रवि, यदि त्यसो भन्दैछ भने त्यसो भन्दैछ भने भन्नेलाई भन्न दिनुपर्छ. मैले बिहे गर्नुभन्दा अगाडि पनि तपाईँलाई भनेको थिएँ, भन्नेलाई भन्न दिनुहुन्छ के हो त. उनीहरूले जस्तो देखेको छ त्यस्तै त भन्छ, मेरो अवस्थै त्यस्तै छ. तर मलाई के पाली मार्नुको त छैन नि, म पनि त काम गर्छु, ग्यास काट्छु, दाउरा ग्यास दाउरा गर्छु, जात सबै गर्छु, मेरो हातले हुन्छ. तपाईँलाई अरूको कुरा तपाईँले वास्ता नगर्नु, तपाईँ आफूले त्यस्तो नर्भस फिल नगर्नु. म अपाङ्गको महसुस तपाईँलाई कहिले गराउँदिनँ हो. म हेर्ने दृष्टिकोणमा धेरै अपाङ्ग छु, उहाँहरूले देख्नुहुन्छ अशक्त, तर मलाई अप्ठ्यारो हुँदैन नि त. उहाँहरूले मात्रै होइन, तपाईँले पनि धेरै सबै देख्नेले बिचरा त भनि नै हाल्छ. तर म त्यस्तो बिचराको म आफूले हामीले सबै गर्न सक्छु, तपाईँ त्यसो नगर्नु भनेर भन्थे है. त्यसो भन्दाखेरि उसले उहाँले मलाई के भन्नुहुन्थ्यो, त्यो आरोपी मात्रै लाग्थ्यो गाउँमा निस्की त सबैले भन्थ्यो, पहिला जे गरिस् रबिन गरिस् र गरिस्, अब अहिले यस्तो हुस्रीमा दिलेको छ बुहारी, हाम्रो यस्तो भएको छ, अब कहिले पनि त्यसो नगर. पहिलाको जस्तै श्रीमतीलाई तैँले गरिस् भने चाहिँ हामी तँलाई बाँधेर उँधो उन्टे बनाएर खुर्सानी हाल्छौँ. हेर तैँले जानिस् भने राम्ररी गरिहाल्छ मान्छे, यस्तो छ भनेर धेरै उहाँलाई भन्नुहुन्थ्यो है. त्यसो भन्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने, अब म जिन्दगीमा अब अर्को बिहे गर्दिनँ, म उसलाई नै अब अन्तिम हो मेरो भनेर त्यस्तै कुरा गर्नुहुन्थ्यो. अनि म डुल्दा त्यसरी सबैले भन्नुहुन्थ्यो होइन. अनि घरमा आउँदा उहाँ काम गरेर आउँदा यस्तो भन्यो त्यस्तो भन्यो भने न्यु चाहिँ मलाई खोज्नुहुन्थ्यो है. अनि तपाईँलाई मैले बिचमा कि त्यो जो महिलासँग बोल्नुहुन्थ्यो राति 12 बजीसम्म, त्यो महिलालाई तपाईँ चिन्नुहुन्छ? मैले चिन्दैन है, बोलेको चाहिँ सुने, बोलेको चाहिँ सुन्नु. हजुर, जस्तो तपाईँले तपाईँको कुरा अनुसार त तपाईँले शारीरिक होइन मानसिक अनि यौन हिंसाहरू सबै सहनु पर्यो. घरबाटै मलाई लगेको थिएँ धेरै, घरबाट फर्कि बाटोबाट मलाई 10 बजी राति यो माङमालुङ भन्ने जङ्गलमा होइन, घरबाट जान त दिएको थिएन मम्मी बाबाले होइन, घरबाटै जान दिएको थिएन. उसको मान्छे लिएर आओस्, हामी त्यस्तो 2-3 महिना बस्यौँ है ससुरालीमा, मतलब माइतीमै बस्यौँ, उहाँलाई ससुरालीमा राखेँ होइन. उहाँको त्यस्तै नियतले गर्दा एकचोटि समाजको समाज भेलिएर छुट्ने बहिनी, हामीले तँलाई जबरजस्ती छुट पनि भन्दैनौँ, तर त यस्तो पिर खप्दैछस्, हामीले ज्वाइँको हाम्रो अगाडि ज्वाइँले यस्तो नियत गर्दैछस्, भोलि त यस्तो छस, गरी खान सक्दैनस् छुट छुट, तर हामी जबरजस्ती छुट भन्न चाहदिनौँ, के गर्छस् तेरो मनमा के छ भन्नु है. अनि म छुट्छु भने त्यहाँ पनि ऐनाहरू फुटाएर उहाँको टाउकोहरू फुटाउने काम गर्नु. अनि त्यो हिसाबले मम्मीहरूले जान दिनु भएको थिएन, अनि मम्मीहरूले पठाउनु उहाँ मम्मीहरूले पठाउनु हुन्न थियो है. अनि उहाँको मान्छे आओस्, वरको भाइ भए पनि आओस्, भाइको साथमा लगाइ पठाउनुपर्छ. मैले पनि मम्मीलाई भने, मम्मी मैले गएँ यसरी मेरो अब गइसकेको भनेर सबैले थाहा छ, र मैले मेरो माइती मेरो सबैको इज्जत त मैले उ गरेँ गाउँ समाजकै गरेँ, तर पनि त मम्मी एकचोटि म जान्छु भनेर मैले नै मम्मीसँग जिद्दी गरिसके पछाडि चाहिँ, तपाईँले अब आखेर छुट्न सक्दैन, सानै खुद्दो रहेछस्, भाइ आओस् अनि भाइको साथमा जा भनेर भन्नुभयो. मम्मीको मन बुझाउनु त हो है. अनि त्यही मम्मीले शङ्का गर्नुभएको अनुसारै बाटोमा गर्नुभयो. अनि मम्मीले नपठाउँदा मलाई भाइले जिम्मा लिने विषय मतलब भन्नुभयो, पठाउनु सोचे, म आउनु भ्याउँदिनँ, आउनु भ्याइनँ, मेरो पनि बच्चा यस्तो त्यस्तो भयो भने पछाडि चाहिँ हामी दुवैजना मात्रै जाने निर्णय भयो. अनि मम्मीले भने जस्तै बाटोमा आउँदा गफ गर्दै आउँदा त्यस्तै डिस्कस गर्दै आउँदाखेरि 10 बजी राति यो माङमालुङमा रात पऱ्यो है, भयो भने मलाई दोस्नु भयो होइन, त ढिलो हिँडेर रात परेको भनेर घर जा घर जा कपडाहरू सबै खोज्नु. तपाईँहरू हिँड्दै पुग्नु भएको हजुर हिँड्दै यहाँ सुन्नुहोस् न. अनि त्यहाँ आउँदाखेरि सबै कपडाहरू खोज्नुभयो मेरो, त घर जा गाली गर्नुभयो है, त घर जा रन्टी सन्टी भन्ने यस्तो नराम्रो कुराहरू गर्नुभयो होइन, अनि घर जा भनेर भन्यो. अनि के भन्नुभयो भने, त अब त्यहाँ रात परेपछि बास त माग्नु पऱ्यो नि त होइन, उहाँले बास माग्दा पनि त मान्छे उहाँले भन्नुभयो चौतारामै सुतौँ भने, त्यही तैँले माइतीमा कति कति गरेको छस्, कति कति मलाई काम हराएको छस् कुराहरू गर्नुभयो होइन.
मैले भने होला मैले माइतीमा काम गराए होला मैले भने होला तपाईलाई मैले तपाईलाई त्यति धेरै तपाईलाई टर्चर दिए जस्तो लाग्दैन तर पनि त्यो बेला दिए होला सरी म आइ त तपाईलाई नराम्रो शब्द भन्दिन भने जस्तो त लाग्दैन भन्दा धेरै बोल्छस् डिलमा बस भनेको ज्ञानिङ लाग्यो थियो है अनि डिलमा बस भने त्यो बेला 10 बजी भएको थियो हैन अनि बसेर तर त गाली गर्नु हो नि त है तर अन्डीलाई यहाँबाट तल झार्छु भनेर बस्न लायो अनि त्यसपछि कस्तो भयो भने अनि त्यहाँ मैले भने नछिरु माउले किन छिरु मैले मेन तपाईको घर त पुगेको छुइनँ भने माउले किन जानु पछाडी आऊ त्यसरी तपाईहरु माउले जानु भो हजुर उहाँले लानु भो अनि लजु माउले किन जानु लाजुन्छ पछाडी बुढो आऊ मामा माइजु बेठु आइले नि हालचाल चिन्नु पर्ने के छ तपाईको घर त म पुगेको छुइनँ हाम्रो अब म भविष्य गरी खान्छु भनेर तपाईको घर त मैले पाइले टेकेकी छुइनँ भने किन जाने भने उनले मलाई गाली गर्थ्यो त चुप लागि बाखी नभई हिँड्नु भन्नुहुन्थ्यो अनि मामा माइजुसँग भेट्यो अनि माम पकाए उहाँ पस् जान बित्तिकै सरासर टाढामा पस्नुभयो है मलाई धेरै अप्ठ्यारो भयो उहाँ हेर्दाखेरि 10:11 बजे 11:20 कि कति भएको थियो है 11 चाहिँ त्यो फिक्स मलाई थाहा छ कम्फर्ट लाग्नु है त्यो मिनट चाहिँ थाहा भएन अनि त्यो बेला उहाँ निस्किनु भएको म मनमा होइन हिँडेकोले थाकेकोले गलेर निधाएकी थिएन कि मलाई मनमा धेरै उहाँले अघिल्लो दिन दिनुभएको पीडा होइन त्योहरू सम्झिँदैछु त कहिले पनि निन्द्रा लागेन गलेको पनि मलाई निन्द्रा लागेन अनि त्यो हुँदाखेरि अनि त्यसपछि सुते त्यसरी 11:20 त्यस्तै लाग्यो मलाई होइन अनि निस्केको मलाई सबै थाहा छ मलाई भित्तामा सुत अनि सधैँ तपाईँ अनि भित्तामा सुत तपाईँले मलाई खालि तपाईँ भित्तामा सुत्नुहुन्थ्यो किन छेउमा सुत्नुहुन्छ भन्दाखेरि होइन तपाईँ भित्तामा सुतमा छेउमा भन्नुभयो भने उठेर गएको मलाई सबै थाहा छ मलाई सिरक उघारेर हेर्नुभयो है त्यो पनि म उँधो फर्केर सुतिरहेको थिएँ हेरेर त जानुभयो मैले त्यो पिसाब हेर्न कता जानुभयो त्यो त मलाई याद भएन होइन तर 1 घन्टा आधा घन्टा 30 मिनट जति आउनु भएन क्या उहाँ अनि मलाई धेरै पिसाब आयो धेरै नै पिसाब आयो है त्यही भएको कारणले पिसाब हेर्न निस्किन अनि मलाई चुकुल्लाको याद भएन नि त अनि होइन अब म यत्रो टाइमसम्म आउनु भएन त्यो पनि मनमा छ होइन अनि त्यसपछि मलाई पनि त्यस्तै पिसाब हेर्न भएपछि निस्किँदाखेरि त चुकुल्लाउनु भएको रहेछ हजुर त्यो बिना साँच्ची होइन मैले यतिखेर त्यस्तो झुट बोलेकी होइन यत्रो मलाई डिब्बा भएको भए पनि धेरै सास आउँथ्यो त्यस्तो फिल भयो है अनि मैले धेरै अब चिच्याउन त बाध्य भएँ नि के गरौँ गरौँ झ्याली एकचोटि झ्याली खोलेर झ्यालीमा त्यस्तो तारहरू केही लाउनु भएको थिएन त्यहाँबाट एकचोटि निस्किने प्रयास गरेँ हो त्यो मलाई आफै ऊ पनि हुन्छ निस्किने प्रयास गरेँ तर अलिक त्यो झ्याली चाहिँ अलिक डिल पनि गाह्रो घरमाथि त तारमा गाह्रो लागेको छ है त्यो गाह्रो भएकोले गर्दाखेरि धेरै अग्लो भयो नि त अनि म सकिनँ अनि अब के गरौँ गरौँ बोलाउँ कसलाई बोलाउँ मामा माइजु किचनमा सोध्नु भएको छ भरे यो कुरा थाहा भएन अनि मलाई प्रश्न गर्नुहुन्छ होला के गरौँ त भने मैले अनि फोन गरेँ रोसा बहिनीलाई फोन गरेँ उसको फोन पनि के को नि उसको फोन बिजीमा राखेको रहेछ रविको नम्बर रवि दाईको नम्बर बहिनीले बिजीमा राखेकी रहेछ अनि मैले भरे अति भएन रवि भने तिनचोटि बोलाएँ तिनचोटि बोलाउँदा माइजी धेरै बुढी हुनुहुन्छ अनि चलाएको हुँदो रहेछ है उहाँले भान्जी भने भान्जी कि को को भन्नुभयो तिनचोटि बोलाएपछि कोही नबोलेपछि मलाई अब के गरौँ अन्तिम मैले निर्णय भनेको कुनामा अब जे होस् गर्छु बरु मैले लिप्छु म सबै अब जे भए पनि म लिप्छु कसैलाई थाहा नभए पनि भनेर बरु बहिनीलाई चाहिँ सेयर गर्छु भन्ने आँट भयो अनि त्यो अलिकति माइजी नबोल्नु भएको भए म सायद त्यो बेला पनि त्यस्तो गर्थेँ होला है अनि त्यसपछि त्यो हुँदाखेरि अनि माइजी उठेर अनि माइजु बाहिरबाट चुकुल परेछ चुकुल लागेछ खोलिदिनुहोस् न म बाहिर जानु भनेको त भनेर मैले हाँसेँ अनि कहिले चुकुल लायो भनेर अनि माइजूले भन्नुभयो लाइट बाल भन्नुभयो अनि मैले मलाई लाइट बाल्न लाउनु भयो अनि मैले लाइट बालेँ अनि भान्जो चाहिँ खोइ त भनेर प्रश्न गर्नुभयो होइन टोइलेट जानुभएको छ कि बाहिर कहाँ जानुभएको छ भोमिट लाग्यो के भन्ने भन्दै हुनुहुन्थ्यो सिए बाटोमा आउँदा लाग्यो होला त्यही भएर जाँदा चुकुल ढोका तान्दा लाग्यो होला माइजू भने माइजू उभिएर बसिराख्नुभयो पिसा फेरि पसभित्र भन्नुभयो है अनि डर लाग्दैन अनि लाग्दैन भन्यो अनि त्यसपछि र पनि फेरेर पस्छ म साथी दिन्छु भन्ने कुरा गर्नुभयो अनि पसेर सुतेँ अनि भरे त्यसपछि माइजू सुत्नुभयो
अनि म पनि निदाए है निदाए त गएकै दिन इचिनबाट आएर मलाई मार गाली गर्नु तैले किन मलाई कराइस किन यसरी गाली गरे किन तैले मलाई यसरी कराउनु थर्काउनु पर्ने के थियो तेरा कारण चुप लागेर बस्न सक्दैनस् भन्नु भो अनि तपाई के चाहनुहुन्छ तपाईको श्रीमान अब हैन म उहाँसँग के चाहन्छु भने यति सबै पीडाहरु भोग्दै आएकी छु हैन मैले र अझै पनि म होला मेरो अझै म उहाँसँग गुनासो छैन किन गुनासो छैन भन्दै किन जति पीडा मलाई गर्नुभयो उहाँको हातको सन्तुष्ट त उहाँलाई मिल्यो होला नि त हैन मलाई पीडा उहाँले पीडा मलाई मात्र हैन धेरैलाई दिदी आइराख्नु भएको रहेछ हैन तर उहाँहरुले कस्तो पीडा दियो त्यो मलाई थाहा छैन तर मैले भोगेकी पीडा त मलाई छ नि त अब तपाई के मिलेर बस्न सक्नुहुन्छ हजुर मिलेर बस्न सक्नुहुन्छ मिलेर बस्न सक्ने त्यो कुरा हैन है म सक्दिन